आज 2077 साल मङ्सिर 8 गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। सत्ता गठबन्धनमा कंग्रेसको खोजी सीमाशील तर आउजाउ खुल्दै, बलात्कारका घटनामा मिलापत्र गराए 3 वर्षसम्म कैद, कामचोर प्रशासनलाई अंकुश, सरकारी काम छलेर बाहिर पढाउन बन्देज लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको भूकम्पपछि फेरियो बारपाकी शैली शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। 5.5 वर्ष अघिको त्रासदी भुल्दै बारपाक पुरानै लयमा फर्कँदैछ। भूकम्पले छेदविच्छेद बनाएका घरको पुनर्निर्माण अन्तिम चरणमा पुगेका छन्। बारपाक 2072 वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु थियो। यहाँ धेरै जनधनको क्षति भएको हो। समय बित्दै जाँदा पुनर्निर्माणसँगै भूकम्पको चोट बारपाकले बिर्सदै गएको छ। भूकम्पपछि बनेका पक्की घरप्रति बारपाकका पाका पुस्ता भने सन्तुष्ट देखिँदैनन्। ढुङ्गाको छाना, ढुङ्गा माटोको गाह्रो भएका घरप्रति नै उनीहरूको मोह छ। भूकम्पपछि पुराना प्रकृतिका घर बनाउन चाहना राख्नेले पनि बनाउन नपाएको 81 वर्षीय सुकबहादुर घले बताउँछन्। बारपाकमा भूकम्पले ल्याएको परिवर्तन भनेको नै घरमा हो। उनले भने पैसा हुनेले बिल्डिङ बनाएका छन्। पहिलेको घरमा भन्दा पनि नयाँ नक्सा हेरेर घर बनाए। बारपाकमा पहिला डिजाइनका घर देख्नै मुस्किल रहेको उनले बताए। सिमेन्ट जडित घरभन्दा माटो ढुङ्गाका घरमा न्यानो हुने घरले बताउँछन्। ढुङ्गा छाना, ढुङ्गा र माटो भएका घरले भूकम्पका बेला मानवीय र भौतिक क्षति बढी गरेकाले पनि पुरानो प्रकृतिको घरमा चासो नदेखाएको अर्का स्थानीय नन्दकुमार घलेले बताए। भूकम्पपछि 15 लाखदेखि 1.5 करोड रुपैयाँसम्म खर्चेर घर बनेको उनले सुनाए। हुने खानेलाई खर्च गर्न गाह्रो थिएन। नहुनेले ऋण गरेर पनि देखासेकीमा ढलान गरेर घर बनाएका छन्। उनले भने अहिले धनी गरिब छुट्टिने खालका घर बनेको उनको तर्क छ। पहिले सबै एउटै किसिमका घर थिए। को धनी को गरिब घर हेरेर थाहा हुन्थेन। उनले भने अहिले कुन करोडका घर, कुन लाखका घर हेर्दैमा छुट्टिन्छ। बन्धन हालेर टिनका छाना छाएको घर गरिबका, ढलान गरेर बनेका घर धनीका भनेर धेरैले बुझ्छन्। भूकम्प लगतै गाउँ पुगेका प्राविधिकले ढुङ्गा माटोले बनेका घर पनि बलिया हुन्छन् भनेर बुझाउन नसक्दा यो अवस्था आएको उनको गुनासो छ। पुराना घरमा ढुङ्गाको छानो थियो। भूकम्पका बेला भत्कँदा ढुङ्गाले मान्छे च्याप्यो। कतिपय बाहिर निक्लन पनि सकेनन् उनले भने। अनि पुरानो घर बनाउन मन नगएको हो। भूकम्पमा बारपाकमा मात्र 72 जनाले ज्यान गुमाएका थिए। 100 जना भन्दा बढी घाइते भए। भूकम्पपछि मापदण्ड अपनाएर बनेका घरमा दुर्घटनाको जोखिम कम रहेको बारपाक सुशीलकोट गाउँपालिका 1 का वडा अध्यक्ष रोशन बेग बताउँछन्। भूकम्पले भन्दा पनि हाम्रो संरचनाले त्यो बेला मान्छे मार्यो। उनले भने भूकम्प एउटा अवसर पनि हो। मापदण्ड अपनाएर सुरक्षित आवास बनाउन पर्दो रहेछ भन्ने बुझ्यौं। प्राकृतिक रूपमै सुन्दर बस्ती रहेको बारपाक गाउँलाई अन्तर्राष्ट्रिय स्तरमा पनि परिचित गराउन भूकम्प अवसर बनेको उनले बताए। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। नयाँ पत्रिकाले सत्ता गठबन्धनमा कंग्रेसको खोजी शीर्षक दिएर खबर छापेको छ। पार्टीभित्र दबावमा परेका प्रधानमन्त्री केपी ओलीले प्रमुख प्रतिपक्षी दल कंग्रेससँग साझेदारीको प्रस्ताव गरेका छन्। शनिबार दिउँसो कंग्रेस सभापतिसँगको भेटमा प्रधानमन्त्री ओलीले आफ्नो पार्टी नेकपाभित्रको टकराव दुर्घटना उन्मुख भएको निष्कर्ष सुनाउँदै नयाँ सहकार्यका लागि आग्रह गरेका हुन्। नेकपा सचिवालयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले करिब 1 दर्जन गम्भीर अभियोगसहित प्रस्ताव प्रस्तुत गरेपछि अर्का अध्यक्ष ओलीले आगामी 13 मङ्सिरमा जवाफी प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ। दुवै प्रस्ताव निर्णयार्थ प्रस्तुत भएमा सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीमा पनि ओली अल्पमतमा पर्ने अवस्था छ। ओलीले सकेसम्म संसदीय दलमा बहुमत पुर्याउने, दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेर नयाँ दल बनाउने र संसद विघटन गर्ने सम्मको विकल्पमा परामर्श गर्दै आएका छन्। खासमा ओलीको प्रस्ताव के थियो? नयाँ पत्रिका लेख्छ। बालोटारबाट बुढा नीलकण्ठ पुगेपछि देउवाले आफ्नो समूहका नेताहरूसँग ओलीको प्रस्तावको विषयमा छलफल गरेका थिए। खासमा नेकपा भित्रको विवादले सरकार अप्ठ्यारोमा छ। वामदेव गौतमको साथ पाए अझै पनि सरकार कायम रहन्छ। तर तपाईँ हामी सँगै छौं। आखिर एमसीसी जस्ता मुद्दामा पनि हामी सँगै छौं। त्यसैले
अबका दिनमा हामी सँगै छौँ भन्ने सन्देश तपाईँले दिनुपर्ने भयो ओलीको प्रस्ताव उद्धृत गर्दै देउवाले नेताहरूसँग भनेका थिए। तर यस्तो सन्देशको अर्थ के हुन्छ भनेर देउवाले ओलीलाई सोधेको पनि नेताहरूले बताएका छन्। कांग्रेसले साथ दिन्छ भन्ने सन्देश गयो भने संसदीय दलमा बहुमत पुर्याउन मलाई सजिलो हुन्छ, ओलीको जवाफ थियो। संसदीय दलमा बहुमत पुर्याउन तपाईँलाई सजिलो हुँदा हामीलाई के फाइदा हुन्छ भनेर देउवाले सोझै सोधेका थिए। ओलीको जवाफ थियो, सँगै जाँदा जे फाइदा हुन्छ सबै फाइदा कांग्रेसलाई पनि हुन्छ, सबै विषयमा साझेदारी गर्न सकिन्छ, नयाँ पत्रिकाले लेखेको छ। सीमाशील तर आउजाउ खुल्लै शीर्षकमा कान्तिपुर दैनिकमा खबर छापिएको छ। वारिपारी न हेल्थ डेस्क छन् न त रेकर्ड राख्ने व्यवस्था। 80 किलोमिटर परको भारतीय शहर दरभंगाबाट भाइटिका लगाउन सुबोध कर्ण गत सोमबार बिहानै धनुषाको जहटी नाका आइपुगे। व्हाट्सएपमा भएको सल्लाह अनुसार उनलाई लिन ज्वाइँ प्रमोदलाल मोटरसाइकलमा नाका नै पुगे। सानो झोला बोकेका सुबोधलाई नाकामा दुवैतर्फका सुरक्षाकर्मीले हैरान पार्लान् भन्ने पिर थियो, तर त्यस्तो केही भएन। 10 गजा पारी उभिएका एसएसबीले सोधपुछसम्म गरेनन्। वारीका सशस्त्र प्रहरीले त प्रमोदको मोटरसाइकल जान दिन ब्यारिकेड नै हटाए। सुबोध र प्रमोद दुवै छक्क परे। सीमा नाका छिर्न दुवै सङ्घर्ष गर्नुपर्ला भन्ने उनीहरूलाई लागेको थियो। बहिनीसित टीका थापेर मंगलबार बिहान सुबोध फेरि दरभंगा फर्किए। आउँदा जस्तै ज्वाइँ प्रमोदले उनलाई मोटरसाइकलमा जटहीसम्म पिकअप गरिदिए। पारी गएर उनले बस चढे। आउँदा सहज भए पनि फर्कँदा भने नाकामा केही असजिलो होला कि जस्तो लागेको थियो। धेरै केरकार गर्यो भने फर्किनु पर्ला भन्ने सोचेर सीमासम्म आए। सुबोधले ज्वाइँ प्रमोदलाई सुनाएका थिए। गाडी मात्र नचल्दा रहेछ, अरू सबै सहज नै देखियो। शनिबार अपराह्न छोराछोरी सहित जटही नाका पुगेकी नगरायन 5 की राम सेविका देवीलाई पारीको बजार प्रिप्रोसनसम्म पुग्नु थियो। भारतमा विवाह भएकी छोरी र ज्वाइँ उनलाई भेट्न प्रिप्रोन बजार आइपुगेका थिए। 2 किलोमिटरको दूरीमा रहेको नाकासम्म उनी पैदल आइपुगिन्। 10 गजा नजिक पुगेर अलमल गरिन्। जमुनिया नदीको पुल निर्माणाधीन थियो। राम सेविकाले सोचिन् यही पुल नबनेर गाडी नचलेको होला। पुल नै भाँचिएको छ अनि कसरी गाडी चल्छ? छोरालाई उनले सुनाउँदै थिइन्। यहाँबाट पनि पैदल प्रिपोन पुग्नु पर्ला। कोरोना भाइरस संक्रमणको महामारीले विश्वव्यापी फैलिएको नेपाल सरकारले गत चैत 8मा भारतसँग जोडिएका सबै सीमानाका सिल गर्यो। भारतले पनि लकडाउन गर्यो। भारतसँग जोडिएको सीमानाका सशस्त्र प्रहरीको निगरानी र गस्ती बढाइयो। तर सीमा आउजाउमा खुल्लै रहेको उनले बताए। बलात्कारका घटना मिलापत्र गराए 3 वर्ष कैद। गोर्खापत्रले खबर लेखेको छ। जबरजस्ती करणीका कसुर मिलापत्र गराएमा अब 3 वर्षसम्म कैद हुने भएको छ। कसुरदातालाई 30,000 रुपैयाँसम्म जरिवाना पनि हुनेछ। पछिल्लो समय जनप्रतिनिधिकै संलग्नतामा बलात्कारका घटना मिलापत्र गराइएको पाइएपछि सरकारले यो व्यवस्थालाई कसुर परिभाषित गर्दै कैद र जरिवानाको व्यवस्था गरेको हो। मन्त्री परिषदको आइतबार बसेको बैठकले मौजुदा 3 ऐन संशोधन गर्न, यौन हिंसा विरुद्ध केही ऐन संशोधन गर्न बनेको अध्यादेश सिफारिस गरेको छ। यसअघि बलात्कारका घटना मिलापत्रको हकमा कुनै पनि कानूनी व्यवस्था थिएन। अध्यादेश आइतबार नै राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। कामचोर प्रशासकलाई अंकुश। सरकारी काम छलेर बाहिर पढाउन बन्देज शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। सरकारले प्रशासकहरूलाई सरकारी काम छलेर विभिन्न निजी इन्स्टिच्युटमा पढाउन पूर्ण रूपमा रोक लगाएको छ। विभिन्न मन्त्रालय र निकायमा कार्यरत सहसचिव र केही सचिव समेत विभिन्न निजी इन्स्टिच्युटमा गएर परीक्षण दिने र पढाउने कार्यमा सरिक हुँदा सेवा प्रवाहमा कमजोर बनेको तथा नीति निर्माण कार्यमा समेत समस्या सृजना हुन पुगेको ठहर गर्दै सरकारले सहसचिव र सचिवलाई थप जिम्मेवार बनाउन यस्तो निर्णय गरेको हो। केन्द्रीय कर्मचारी निकाय सीपीएका रूपमा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आइतबार मन्त्री स्तरीय निर्णय गर्दै लोकसेवा आयोग तथा अन्य निकायबाट सञ्चालन हुने प्रतिस्पर्धात्मक परीक्षाको तयारी कक्ष चलाउने निजी इन्स्टिच्युटमा उच्च पदस्थ कर्मचारीहरू आफै गएर तथा अनलाइन माध्यमबाट प्रशिक्षण दिन नपाउने निर्णय गर्दै सो कार्यमा रोक लगाएको हो। राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत निजगढ विमानस्थल
को गुरु योजना निर्माण गर्न कम्पनीको छनौट भएको छ। अन्तर्राष्ट्रिय कम्पनी सिजी इन्फ्राटा बीडीए जेभीले गुरु योजना बनाउने जिम्मा पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अगाडि बढाउन विमानस्थलको अत्यावधिक गुरु योजना तयार गर्न कम्पनी छनौट भएको जानकारी दिनुभयो। गुरु योजना बनाउने कम्पनी छनौट गोरखापत्रले खबर लेखेको छ। यस्तै गोरखापत्रमै अर्को खबर छ, प्रधानमन्त्री आज ताप्लेजुङ जानुहुँदै शीर्षकमा। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार चीनको तिब्बत र नेपाल बीच सीमा क्षेत्र निरीक्षण सहितका कार्यक्रममा भाग लिन ताप्लेजुङ जानुहुने भएको छ। प्रधानमन्त्रीले ताप्लेजुङ जिल्लाको उत्तरतर्फको नेपाल र तिब्बतको सीमा क्षेत्र निरीक्षण तथा फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 लेलेपको घुन्सामा निर्माण गरिएको सामुदायिक स्वास्थ्य इकाइ कार्यालयको पनि उद्घाटन गर्नुहुनेछ। सरकारले आइतबार गत आर्थिक वर्ष सबैभन्दा बढी कर तिर्ने 15 करदाताको नाम सार्वजनिक गरेको छ। व्यक्तिगततर्फ विजय बहादुर शाह परेका छन्। शाहका जाउलाखेल डिस्टिलरी, हिमालयन डिस्टिलरी, विजय एसियन डिस्टिलरी लगायतका कम्पनी छन्। उनी जाउलाखेल ग्रुप अफ कम्पनीका अध्यक्ष हुन्। सबैभन्दा धेरै आयकर तिर्नेमा कम्पनीतर्फ बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल, विप्रेसनतर्फ आइएमई लिमिटेड, व्यापार व्यवसायतर्फ कर्टेट प्राली छन्। निर्याततर्फ बहुराष्ट्रिय कम्पनी डाबर नेपाल परेको छ। सबैभन्दा धेरै आयकर तिर्नेमा हिमाल पावर लिमिटेड छ। यस्तै कृषि तथा पशुपन्छी उद्योगतर्फ अन्नपूर्ण एग्रो इन्डस्ट्रिज प्राली, सहकारीतर्फ छिमेकी लघुवित्त, बैंकतर्फ नबिल बैंक, बीमा मार्फत बीमातर्फ नेपाल पुनर्बीमा कम्पनी परेका छन्। शिक्षा सेवातर्फ मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुप, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल लिमिटेडले धेरै आयकर तिरेका छन्। मध्यम स्तरीय करदातामध्ये सबैभन्दा धेरै आयकर तिर्नेमा कामना सेवा बैंक र मूल्य अभिवृद्धि करतर्फ सबैभन्दा धेरै कर तिर्नेमा घोराही सिमेन्ट रहेको छ। भीएस सर्भिसेस प्राली पनि धेरै आयकर तिर्ने कम्पनीमा परेको छ। भारतबाट 250 मेगावाट विद्युत आयात गर्ने प्राधिकरणको तयारी शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। सुखायाममा सहज रूपमा विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणले अधिकतम 250 मेगावाटसम्म विद्युत आयात गर्ने भएको छ। विशेष गरी माघ फागुनमा नदीमा जल सतह कम हुने तथा प्राधिकरण र निजी क्षेत्रका आयोजनामा समेत कम विद्युत उत्पादन हुने भएकाले बिजुली व्यवस्थापनका लागि भारतबाट विद्युत आयात गर्न लागि हो। अब भित्री पृष्ठका खबरहरू। नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघ फेनफेटले काठ ओसार पसार संकलन तथा बिक्री वितरण खुल्ला गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। मन्त्री परिषदले गत असोज 11 गते दिएको निर्देशन वन तथा वातावरण मन्त्रालयले कार्यान्वयन गर्न आलटाल गरेपछि आइतबार फेनफेटले प्रधानमन्त्री ओली सहित अर्थ, उद्योग र वन तथा वातावरण मन्त्रीको ध्यान आकर्षण गराएको हो। मन्त्री परिषदको निर्देशन कार्यान्वयनका लागि ध्यान आकर्षण गराउँदा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेत आक्रोशित भएको स्रोतले जनाएको छ। त्यसका स्रोतका अनुसार फेनफिट पदाधिकारी समक्ष मन्त्री बस्नेतले भनेका थिए, मैले काठ रोकेको होइन, जसले रोकेको हो त्यही गएर दबाब दिनुस्। यसअघि काठ फुकुवाका लागि वन मन्त्रालयले लगेको प्रस्ताव मन्त्री परिषदले फर्काइदिएको थियो। पोखरा महानगरपालिकामा उपप्रमुख मञ्जुदेवी गुरुङ सहित 28 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि महानगरपालिकाले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेको छ। महानगरपालिकाले सूचना जारी गरी आगामी मङ्सिर 12 सम्म महानगरपालिकाका सेवा बन्द गरिएको जनाएको छ। यता बागलुङका 7 स्थानीय तहमा कोरोना संक्रमितको उपचारका लागि कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा आएका छन्। 10 वटा स्थानीय तह रहेको यहाँ 3 स्थानीय तहमा भने अझै अस्पताल तयार भएका छैनन्। नेपालगञ्ज प्रशासन कार्यालय बाँकेले नदीजन्य पदार्थ, ढुङ्गा, बालुवा र गिटी उत्खनन संकलन र बिक्री वितरण आइतबारदेखि लागू हुने गरी रोक लगाएको छ। जिल्लाका विभिन्न खोला र नदीमा अवैध तरिकाले ढुङ्गा, बालुवा र गिटी उत्खनन संकलन र बिक्री वितरण भइरहेको जानकारी भएपछि सो नियन्त्रणका लागि अर्को सूचना जारी नभएसम्म नदीजन्य पदार्थ उत्खनन, संकलन र बिक्री वितरणमा रोक लगाइएको हो। सामाजिक सञ्जालको गलत प्रयोगले विभिन्न घटनाहरू भइरहेकामा चिन्ता गर्न थालेका बेला कैलालीमा केही युवाले सामाजिक सञ्जालको माध्यमबाट असहाय, दुखी र गरिबलाई सहयोग जुटाउन थालेका छन्। कोभिड-19 को संक्रमणको त्राससँगै नेपालमा लामो समय बन्दाबन्दी हुँदा सामाजिक सञ्जालको माध्यमबाट सहयोग जुटाएर विपन्न परिवारलाई राहत पुर्याउने अभियान थालिएको हो।
भारतसँग सीमा जोडिएका दाङका 34वटा नाका नजिकका बस्तीमा कुटानी पिसानीका मेल नहुँदा भारत जानुपर्ने बाध्यता रहेको छ। पूर्व अर्ना नाकादेखि पश्चिमको भैवा नाकामा कुटानी पिसानीका लागि मेल नभएपछि दैनिक उपभोग्य सामग्री कुटानी पिसानीका लागि भारत जानुपर्ने बाध्यता रहेको स्थानीयले गुनासो गरेका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापतिहरूको टोली अध्ययनका लागि सेफ फोक्सुन्डो तालमा पुगेको छ। सो टोलीले शनिबार स्थानीयहरूसँग छलफल गरेको छ। छलफलमा निकुञ्जभित्रको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयका सेवा सुविधाहरूका साथै त्यहाँको विकासका विषयमा छलफल भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हंसबहादुर शाहीले यार्सा गुम्बा संकलन निकुञ्ज क्षेत्रभित्रको सम्पूर्ण पक्षको संरक्षणमा स्थानीय सहभागिता, विभिन्न कामका बेला निकुञ्ज र स्थानीयमा हुने द्वन्द्वका विषय र समस्या समाधानका लागि राष्ट्रिय निकुञ्ज ऐन संशोधन हुनुपर्ने माग स्थानीयहरूले कार्यक्रममा राखेको जानकारी दिनुभयो। दिगो वन व्यवस्था सम्बन्धी प्रमाण दिने अन्तर्राष्ट्रिय संस्था फरेस्ट स्टेवार्डशिप काउन्सिल FSCबाट प्रमाणित एसियाकै पहिलो सामुदायिक उद्योग धराशायी भएको छ। बझाङको जय पृथ्वी नगरपालिकामा रहेको मालिका हाते कागज उद्योग व्यवस्थापनको लापरवाहीका कारण विगत 2 वर्षदेखि बन्द अवस्थामा रहेको छ। उद्योग बन्द भएपछि यहाँ रहेका संरचना र उपकरणहरू पनि अलपत्र परेका छन्। उद्योगको भवनको वरिपरि झार पलाएको छ। गाउँबाट करिब 3 किलोमिटर टाढा हमरसैन भन्ने ठाउँमा रहेको उद्योग भवनका दार काठहरू पनि स्थानीयले चोरेर लगेका छन्। काठ भवन समेत भत्किने अवस्थामा पुगेको छ। हाते कागज बनाउँदा पानी जम्मा गर्ने पोखरीहरू भत्किएका छन्। कागज बनाउने काठका फ्रेमहरू स्थानीयले दाउरा बनाउन प्रयोग गरेका छन्। लाखौं मूल्य पर्ने वेटर कागज बनाउन प्रयोग गरिने लोक्ता फिट्ने मेसिनहरू खिया लागेका छन् भने मेसिनका महत्त्वपूर्ण पार्ट पूर्जाहरू पनि चोरी भएका छन्। शेयर बजारले कारोबार रकममा दोस्रो पटक रेकर्ड ब्रेक गरेको छ। अघिल्लो साताको अन्तिम दिन 6 अर्ब रुपैयाँ भन्दा माथि कारोबार भएको शेयर बजारमा यो साताको पहिलो दिनमै नयाँ रेकर्ड कायम भएको छ। पहिलो दिनको शेयर बजारमा कारोबार रकम भन्दै झण्डै 7 अर्ब रुपैयाँ पुगेको हो। अब विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कोरोना भाइरस उपचारमा प्रयोग गरिएको रोग प्रतिरोधी थेरापी एन्टिबडी थेरापीलाई अमेरिकी औषधि नियामक निकायले प्रयोगमा ल्याउन सिफारिस गरेको छ। कोरोनाका कारण स्वास्थ्य जोखिम निकै रहेका तर अस्पतालमा भर्ना भई नसकेका बिरामीमा यो उपचार विधि प्रयोग गर्न अनुमति दिइएको हो। औषधि निर्माता रिजेनेरोनले तयार पारेको रिजेनकोभ-2 नामको औषधिले कोभिड-19सँग सम्बन्धित अस्पताल भर्नालाई रोक्न वा न्यून गर्ने निकै उपयोगी देखिन्छ। अन्य रोगका कारण समस्या परिरहेका बिरामीलाई पनि यो औषधि उपयोगी हुनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA का आयुक्त स्टेफेन हानले रिजेनकोभ-2 औषधि सेवन गर्ने कोभिड-19बाट संक्रमित व्यक्तिले हतपत अस्पताल भर्ना वा अस्पताल गइहाल्नु नपर्ने देखिएको जानकारी दिए। अब खेल र खेलाडीका खबर। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप 1 दिवसीय PM राष्ट्रिय क्रिकेट प्रतियोगिता डिसेम्बर अन्तिमदेखि सुरु गर्ने तयारी गरेको छ। कोरोना महामारीसँगै 9 महिनादेखि शून्य नेपाली क्रिकेटलाई PM कप मार्फत फर्काउन खोजेको अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिए। उता स्पेनिस ला लिगामा एथलेटिको माड्रिडले अपराजित यात्रा कायम राख्दै 10 वर्षपछि बार्सिलोनालाई पराजित गरेको छ। 2010 पछि एथलेटिकोले लिगमा पहिलो पटक बार्सिलोनालाई हराउँदा डिएगो सिमिओनीले पहिलो पटक बार्सिलोनालाई पराजित गर्न सफल भए। अब कला र साहित्यका खबर। मङ्सिर महिनालाई लक्षित गरी कार्तिक महिनामै छायाङ्कन गरी तयार पारिएको लगनगाँठो गीती एल्बम सार्वजनिक गरिएको छ। 5वटा गीत समावेश गरिएको यस एल्बममा विवाहका विभिन्न गीत रहेका छन्। एल्बम गीतकार विनिता खनालले प्रस्तुत गर्नुभएको हो। आइतबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको यो एल्बममा आयो है आयो मेहेन्दी गीत, यसै गरी धुतुरी धुतुरी बाजा बजाई जन्ती गीत, दौरा सुरुवाल चिटिक्कै रत्यौली गीत, विदाई गर्न छोरी तिमीलाई दुलही अन्माउने गीत र छम छम पाउजु रिसेप्सन गीत रहेका छन्। कार्यक्रममा यी 5वटै गीत भिडियो समेत एकसाथ सार्वजनिक गरिएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। परिवर्तनमुखी अध्यादेश शीर्षकमा नयाँ पत्रिकाले सम्पादकीय विचार छापेको छ।
सरकारले आइतबारको मन्त्री परिषद बैठकबाट बलात्कारका घटनामा मिलापत्र गर्न भूमिका खेल्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद गर्न सक्ने व्यवस्था सहितको अध्यादेश पारित गरेको छ। संसद अधिवेशन नचलिरहेकाले राष्ट्रपतिबाट स्वीकृत भएसँगै यो कानून कार्यान्वयनमा जानेछ। यो नेपाली समाजमा रहेको स्त्री र पुरुष बीचको शक्ति सम्बन्ध र महिलाको यौन जीवनमाथिको पुरुष तथा पुरुष प्रधान समाजको प्रचलित मूल्य प्रणाली बदल्ने क्रान्तिकारी कानून बन्नेछ। अध्यादेशबाटै भए पनि सामाजिक परम्पराका नाममा महिलामाथि हुने गरेको चरम विभेद विरुद्धको यो महत्त्वपूर्ण निर्णयका लागि सरकारलाई धन्यवाद दिन कुनै कन्जुस्याइ गर्नु पर्दैन। नेपालमा पछिल्ला वर्षमा बलात्कारका घटना धेरै संख्यामा सार्वजनिक हुने गरेका छन्। प्रधानमन्त्रीलाई लगाइएका आरोप राजनीतिक छन् शीर्षकमा विष्णु रिमालको विचार गोरखापत्रमा छापिएको छ। हामीले भदौ 26 गतेलाई अगाडिका कुरा बिर्सिने, कमजोरी भए पनि महाधिवेशनमा समीक्षा गरौँला भनी टक अफ डेट भन्ने अङ्ग्रेजी शब्दको प्रयोग गरेका छौँ। त्योभन्दा यता नयाँ सिराबाट एकता अगाडि बढाउने भनेर लागिरहेका छौँ। प्रधानमन्त्री त्यसमै हुनुहुन्छ। अर्कातिर सचिवालयकै नेताहरू फेरि पनि लान्छेद गरिरहनु भएको छ। 26 गते यता हाम्रा सहमति पृथक केही भएका छन् भने फेरि खुल्ला दिलमा बसेर समीक्षा गरौँ, यसमा चित्त काटियो भनेर असन्तुलित भएर हिँड्नुपर्ने जरुरी केही देख्दिन। प्रधानमन्त्री राजनीतिक व्यक्ति हुनुहुन्छ, राजनीतिक जवाफ हुन्छ। उहाँ पार्टी ताको पक्षधर हो। हामी कुनै पनि मुलुकले हाम्रो राजनीति, समाज व्यवस्था, माइक्रो अथवा मूल म्यानेजमेन्ट व्यवस्थापन गर्ने प्रयास गर्नुहुन्न भन्नेमा दृढ छौँ। अध्यक्ष प्रधानमन्त्रीमाथि लिखित रूपमा लगाइएको आरोप निशर्त फिर्ता गरिनुपर्छ। बहुमत अल्पमत विग्रहको बाटो हो, त्यो बाटो हिँड्ने हो भने त के हुन्छ आकलन गर्नै सकिँदैन। व्यावसायिक शिक्षाको विस्तार महेश भट्टराईको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। व्यावसायिक शिक्षामा अहिले उत्पादन तथा रोजगारीमा प्रत्यक्ष योगदान दिन सक्ने निजी क्षेत्रलाई संस्थागत रूपमा सहभागी हुने वातावरण निर्माण गर्न प्रजातन्त्रीकरण होइन, व्यावसायीकरणको आवश्यकता छ। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।